नमस्कार। आज म तपाईहरुको समक्ष गुगल सिटमा डाटा भ्यालिडेसन अन्तर्गत ड्रपडाउन लिस्ट कसरी बनाउने भनेर भिडियो लिएर उपस्थित भएको छु। ड्रपडाउन मेनु खास गरी हामीले चाहिँ ठूलो डाटा भयो भने त्यसलाई टाइम सेभ गर्न लिस्ट बनाउन प्रयोग गर्छौं। हामीले लामो सिरिजबाट डाटा सेलेक्ट गर्न सक्छौं ड्रपडाउन लिस्टको प्रयोग गरेर। हामीले यसमा बनाउने तरिका चाहिँ एक्सेल जस्तै हो। यसमा भनेको चाहिँ हाम्रो डाटा चाहिँ हामीले जति काम गर्दै जान्छौं त्यति नै अटोमेटिकली चाहिँ गुगल सिटमा चाहिँ सेभ हुँदै जान्छौं। र हामीले चाहिँ जुन बनाएको चाहिँ हामीले चाहिँ कुनै सिटहरु बनायो भने चाहिँ हामीले शेयर गर्न चाहिँ सजिलै तरिकाले चाहिँ गुगल सिटमा चाहिँ शेयर गर्न सक्छौं। गुगल सिटमा डाटा भ्यालिडेसन जानको लागि चाहिँ हामीले हामीले चाहिँ गुगल सिटमा जानुपर्ने हुन्छ। मैले अलरेडी एउटा स्याम्पल सिट बनाएको छु। यसमा चाहिँ मैले टाइटलमा इम्प्लोइ डिटेल्स यसमा बनाएको छ। हामीले चाहिँ आफ्नो डाटा अनुसार चाहिँ हामीले चाहिँ यसमा चाहिँ टाइटल बनाउन सक्छौं। यसमा चाहिँ मैले यसमा टाइटल, नेम, लोकेसन, एज बनाएको छु। अब इन केस हामीले चाहिँ यसको हामीले यसमा गुगल सिटमा पनि तरिका चाहिँ त्यही हो। अलिकति अलिकति मात्र डिफरेन्ट हुन्छ यसमा चाहिँ। यसमा सर्वप्रथम हामीले चाहिँ डाटा भ्यालिडेसन गर्नको लागि चाहिँ हामीले यो लिस्ट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। लिस्ट सिलेक्ट गरिसकेपछि हामीले यसमा डाटामा गएर चाहिँ डाटा ट्याबमा गएर यसमा डाटा भ्यालिडेसन यसमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि हामीले यसमा सेल रेन्ज भनेको हाम्रो यो B3 देखि B7 हो। यो हामीले चाहिँ कति चाहिन्छ हामी त्यही अनुसार हामीले सिलेक्ट गर्न सक्छौं। क्राइटेरियामा लिस्ट फ्रम रेन्जमा चाहिँ हामी लिस्ट अफ आइटम्समा अहिले चाहिँ हामीले चाहिँ मिस्टर यसमा चाहिँ हामीले चाहिँ कमा लगाएर चाहिँ छुट्याउनु पर्ने हुन्छ। यति भइसकेपछि सो ड्रप डाउन लिस्ट यसलाई यो चाहिँ सिलेक्ट हुनुपर्छ। यो सिलेक्ट भइसकेपछि हामीले चाहिँ सेभ गरेपछि चाहिँ यो अटोमेटिकली चाहिँ आउने हुन्छ। यसमा चाहिँ हामीले चाहिँ यसमा मिस्टर मिसेस भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ पाउन सक्छौं। सपोज यसमा चाहिँ मैले अब सपोज हामीले लोकेसनको चाहिँ बनाउनु पर्यो भने चाहिँ पहिला हामी चाहिँ यसलाई सिलेक्ट गर्छौं। यसलाई सिलेक्ट भइसकेपछि हामी यसमा डाटा टाइपमा गएर चाहिँ डाटा भ्यालिडेसन यसमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि हामीले चाहिँ लिस्ट अफ रेन्जमा चाहिँ हामीले लिस्ट अफ आइटम्स यो सिलेक्ट गर्छौं। लोकेसन चाहिँ हामीले चाहिँ अहिले काठमाडौँ भक्तपुर यति भइसकेपछि हामीले चाहिँ यसमा सेभ गर्नुपर्ने हुन्छ। सेभ भइसकेपछि इन केस हामीले चाहिँ यति 5 भन्दा पनि हामीले अरु पनि राख्नु पर्यो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यति गरिसकेपछि यसमा पनि आउने हुन्छ सबैतिर। यसमा पनि हामीले चाहिँ यसमा पनि कुनै एज हाल्नु पर्यो भने चाहिँ हामीले चाहिँ यसमा यसरी गरेर चाहिँ डाटा यसमा गएर डाटा भ्यालिडेसन यसमा गएर चाहिँ हामीले चाहिँ यसमा अब कुनै नम्बर राख्नु पर्यो भने चाहिँ सपोज यसमा चाहिँ 10 to 100 भन्नाले यसमा चाहिँ between 25 to हामी यसमा चाहिँ हामीले चाहिँ डाटा भ्यालिडेसन यसमा अब सो वार्निङ इन केस हामीले चाहिँ यो बिट्विन 25 and 40 मा चाहिँ कुनै नम्बरहरु चाहिँ कसैले हाल्यो भने चाहिँ यसमा चाहिँ वार्निङ
वार्निङ या रिजेक्ट इनपुट भनेर पनि हामीले चाहिँ हाल्न सक्छौँ। अब इनकेस हामीले चाहिँ 25 र 40 को नम्बर बिचमा चाहिँ अरू नम्बरहरू हाल्यो भने चाहिँ यसले चाहिँ हामीले चाहिँ लिने हुँदैन। सपोज हामीले चाहिँ 59 गऱ्यो भने चाहिँ यसमा चाहिँ डाटा यु इन्टर इन सेल E3 भायोलेट्स द डाटा भ्यालिडेसन रुल्स सेट अन दिस सेल, यसले चाहिँ हाल्न मिल्दैन भनेर चाहिँ यसमा प्रब्लम भनेर चाहिँ देखाउँछ। अहिले चाहिँ हामीले चाहिँ यसमा भनेको 20 to 40 को रेन्जमा मात्र हाल्न मिल्छ। 20 यसमा चाहिँ 20 देखि अबव चाहिँ हाल्न मिल्छ। यसमा here what the in cell violates the cell यसमा चाहिँ 25 देखि 40 चाहिँ हाल्न मिल्छ यसमा। अब इनकेस हामीले चाहिँ यसमा 25 देखि चाहिँ तल राख्यो भने चाहिँ यसमा चाहिँ लिने हुँदैन। 40 देखि माथिको पनि यसमा लिँदैन। यसमा चाहिँ सपोज हामीले अहिले 25 हाल्यो भने 25 चाहिँ लिने हुन्छ। यसमा चाहिँ इनकेस हामीले चाहिँ 43 गर्यो भने चाहिँ यसले चाहिँ लिँदैन। यसमा चाहिँ इनभ्यालिड इनपुट मस्ट बी अ नम्बर बिट्विन 25 and 40 यो चाहिँ इनभ्यालिड देखाइरहेछ। अहिले चाहिँ यसमा चाहिँ हाल्न मिल्दैन। सपोज हामीले 12 हाल्यो भने चाहिँ यो पनि इनभ्यालिड भनेर चाहिँ देखाउने हुन्छ। यसमा चाहिँ यस्तै गरी चाहिँ हामीले चाहिँ कुनै डिटेल्सहरू बनाउँदा चाहिँ अब हामीले चाहिँ यसमा पनि लिमिट पनि राख्न सक्छौँ। यो डाटा भ्यालिडेसनमा चाहिँ अब डाटा भ्यालिडेसन हटाउनको लागि चाहिँ हामीले चाहिँ यसलाई सेलेक्ट गरेर चाहिँ फेरि यसमा डाटा भ्यालिडेसन यसमा गएर चाहिँ डाटा भ्यालिडेसनमा चाहिँ यसमा रिमुभ भ्यालिडेसन गर्यो भने चाहिँ यो हामीले चाहिँ जुन चाहिँ भ्यालिडेसन गरेको यो सबै रिमुभ हुन्छ। सपोज यसमा पनि रिमुभ गर्नको लागि चाहिँ हामी यसमा गएर चाहिँ डाटामा गएर चाहिँ डाटा भ्यालिडेसन यसमा लिएर चाहिँ यसमा रिमुभ भ्यालिडेसन गर्यो भने चाहिँ यसको यो सबै रिमुभ हुन्छ। यसमा चाहिँ अहिले ड्रपडाउन मेनु चाहिँ देखाएको छैन। यसको मेन विशेषता भनेको चाहिँ एक्सेलमा यसमा भनेको चाहिँ हामीले जति डाटा हामीले लेख्दै गर्छौँ यसमा चाहिँ राख्दै गर्छौँ त्यो डाटा भनेको चाहिँ अटोमेटिकली सेभ हुन्छ। यसमा सेभ चाहिँ गर्नु पर्दैन। एक्सेलमा चाहिँ हामीले चाहिँ सेभ नगरिकन चाहिँ अटोमेटिक सेभ हुँदैन। यसको चाहिँ प्लस पोइन्ट भनेको चाहिँ यो भनेको चाहिँ अटोमेटिकली सेभ हुन्छ। इनकेस हामीले चाहिँ यो डाटा चाहिँ सेयर गर्नु पर्यो भने चाहिँ फाइल यसमा फाइल मेनुमा गएर चाहिँ यो डाउनलोड पनि गर्न सक्छौँ। डाउनलोड चाहिँ यसमा चाहिँ एक्सेल माइक्रोसफ्ट एक्सेलमा पनि डाउनलोड गर्न सक्छौँ। यसमा भनेको धेरै अप्सनहरू रहेको छ। हामीले चाहिँ यसमा यसलाई सेयर पनि गर्न सक्छौँ। सेयर गर्नको लागि चाहिँ हामीले चाहिँ यसमा सेयरमा गएर चाहिँ सपोज हामीले चाहिँ कुनै यसमा अब इमेल हाल्यौँ भने चाहिँ यसमा चाहिँ हामीले सेयर गर्न सक्छौँ। आज मैले तपाईहरुलाई गुगल सिट अन्तर्गत ड्रपडाउन मेनु लिस्ट कसरी बनाउने भनेर चाहिँ त्यसको बारे चाहिँ जानकारी दिएँ। नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्, धन्यवाद।